नमस्कार, म कृष्ण बजगाई साङ्ग्रिला बुक्स काठमाडौँबाट 2074 सालमा प्रकाशित मेरो नियात्रा सङ्ग्रह भाया साक्राबाट एउटा नियात्रा आइज्याक न्युटनको बगैँचामा स्याउ टोक्दा लिएर आएको छु। गुरुत्वाकर्षण र गतिको नियम पत्ता लगाउने आइज्याक न्युटन गणितशास्त्री, खगोलशास्त्री, धर्मशास्त्री, दार्शनिक, टक्सार प्रमुख र सांसद समेत हुन्। बेलायतमा अवस्थित उनको जन्मघरसम्मको यात्राको रोचक अनुभूति अब प्रस्तुत गर्दछु। बेलायती मौसमको के कुरा गर्नु, न्यानो याममै पनि कति बेला चिसो हुन्छ ठेगान हुन्न। यति बेला त अक्टोबरले पनि बिदा माग्न थालिसकेको थियो। उसमाथि 2-3 दिनदेखि बेयामको रुन्चे झरी लगातार परिरहेको थियो। त्यसैले चिसो चाँडै सुरु हुनेमा विश्वस्त भइसकिएको थियो। तर त्यो विश्वासलाई झुटो साबित गर्दै अक्टोबरको अन्तिम साता एक्कासी पारेलो घाम पृथ्वीमा अवतरण भयो। चिसोमा न्यानो घामसँग प्रत्यक्ष भेट हुने बित्तिकै मन भित्रैसम्म उज्यालो पोख्यो। एक साता अघिदेखिको रुन्चे आकाश आनन्दले मुस्कुराइरहेको थियो। शारदीय घामले मौसममा थपेको यो न्यानोपनले निष्क्रिय बस्न लागेको म भित्रको घुमन्ते मान्छेलाई झकझकाएर बिउजायो। त्यही उत्साहमा म फेरि एउटा नयाँ ठाउँको यात्राको निम्ति तयार भएँ। यात्रा थियो लिङ्कनसायरको बुल्सथोर्प गाउँ अर्थात् विश्वका महान कहलिएका वैज्ञानिकहरूमध्येका एक सर आइज्याक न्युटनको घर। कार स्टार्ट गर्नु अघि सेटेलाइट नेभिगेटर अन गरेर सर आइज्याक न्युटनको घरको ठेगाना हालेँ। उसका अनुसार त्यहाँ पुग्न 160 किलोमिटरको दूरी गुड्नु पर्ने थियो र अनुमानित समय 2 घण्टा लाग्दथ्यो। दूरीलाई छाडेर समयको मात्र हिसाब गर्ने हो भने कयौँ पटक 2 घण्टाभन्दा बढी समय त ट्राफिक जाममै पनि परिएको छ। मोटरवेमा 2 घण्टाको यात्रा केही होइन, सपनाको तीव्र उडान जस्तै यात्रा आनन्ददायी हुनेछ भनेर आशा गरेँ। दैनिक कामदेखि घर र घरदेखि काम डोर्याउने बाटोलाई आज बिचैमा सरियै भन्नुपर्ने अवस्था थियो। दिनौँ दगुरिने बाटोलाई छाडेर M4 मोटरवेमा पस्न साथ मेरो वाहनको गति स्वतः बढ्दै गयो। निर्वाध कार कुदाउन पाइने भएकोले मोटरवेको ड्राइभरी काम रमाइलो लाग्छ मलाई। कहिलेकाहीँ त यति उताउलिन मन लाग्छ कि नेपालतिर भर्खरै ड्राइभिङ लाइसेन्स लिएको वैशालु ठिटाहरूले मोटरसाइकल कुदाए जस्तै गरी बेगिन मन लाग्छ। तर फेरि के हुन्छ कुनी, त्यो उद्वेग आफै नियन्त्रित हुन्छ। सायद मस्तिष्कले उमेरको राम्रो लेखाजोखा गरिरहेको छ क्यारे। तर जे होस्, मोटरवेमा कुद्नुको मजै बेग्लै। अझ शरद ऋतुको उज्याला दिनहरूमा मोटरवेको परिवेश नै अर्कै हुन्छ। रुखका पातहरू अनेक रङमा देखिन्छन्। त्यसो त पतझड बन्ने अन्तिम बिन्दुमा पुगेका हुन्, तैपनि तिनका विविध रङहरूले परिवेशमा यस्तो सौन्दर्यको सृष्टि गर्दछन् कि त्यो अघिपछि त्यो ठाउँ नै होइन जस्तो भान हुन्छ। एक्लै छु। लामो यात्रामा एक्लो हुनुको फाइदा के हो भने तपाईँ आफ्नो मनलाई छाडिदिन पाउनुहुन्छ। जे सोचे पनि भयो, जसरी सोचे पनि भयो। मेरो मन पनि घरि मोटरवेको वरिपरिका रुख बिरुवाहरूद्वारा सिर्जित सौन्दर्यको रसपान गर्दै कुदिरहेको छ। घरि चाहिँ त्यो सौन्दर्यको क्षणिकतालाई सम्झेर दुखे झैँ भइरहेको छ। ती बुढा पातहरू झर्नुअघि यसरी नै रङ्गिएर प्रकृतिमा सुन्दरता थप्न अन्तिम योगदान दिँदैछन्। बिचरा रुखहरू अर्को महिनापछि पुरै दाङ्गिनेछन्। त्यतिले नपुगेर हिउँ र तुषारले पिटिनु पर्नेछ। वसन्त नआउन्जेल तिनका दुःखका दिन सकिने छैनन्। सोच्दा सोच्दै ती बुढा रुख र तिनमा गुण बनाएर बस्ने पन्छीको माया पो लागेर आयो। करिब 1 घण्टाको दौडाइपछि क्याम्ब्रिज पुगेको कुरा सडक छेउमा राखिएको सूचना पार्टीबाट थाहा लाग्यो। गाडीको गति अलिकति कम गरेर पहिलो लेनमा गएँ। संसारको प्राचीन विश्वविद्यालय मध्येको एक क्याम्ब्रिज विश्वविद्यालय यहीँ त छ नि। कत्रो ख्याति छ त्यसको संसारभर। त्यहाँबाट संसारभरमा ख्याति कमाएका कयौँ वैज्ञानिक, महान विचारक, राष्ट्र प्रमुख र राजनेताहरू उत्पादन भएका छन्। क्याम्ब्रिज विश्वविद्यालयका प्राध्यापक र त्यहाँ पढेका विद्यार्थीहरू गरी अहिलेसम्म 96 जनाले नोबेल पुरस्कार पाइसकेका छन्। त्यो विद्वानहरूको केन्द्र, ज्ञानको भण्डार, सरस्वतीको मन्दिरमा एकछिन रोकेर त्यस पवित्र भूमिको स्पर्श गरेर जान मन लाग्यो। तर मन लागेर मात्र पनि भएन। समय थोरै थियो र मन मारे। छिट्टै आउने अठोट गरी गाडीको गति फेरि बढाएँ। झन्डै 2 घण्टाको यात्रापछि पूर्वी इङ्ल्यान्डको लिङ्कनसायरमा पर्ने बुल्सथोर्प गाउँमा प्रवेश गरियो। केही किलोमिटरको गुडाइपछि नेभिगेटरले गन्तव्यमा पुगेको जानकारी दियो। वरिपरि टाइलका छाना भएका झुरुप्प घरहरूको छेउमा कार पार्कमा गाडी पार्क गरेर बाहिर निस्कँदा मायालु घामले स्वागत गर्यो। हिउँदको सुरुवाती दिनमा घामको स्पर्श प्रेमिकाको उष्णताभन्दा कम हुँदैन। न्युटनको जन्मघर हेर्न जाने यात्रामा न त ट्राफिक जाममा पर्यो न त मौसमले नै धोका दियो।
गतिको 3वटा नियम पत्ता लगाउने महापुरुषको घरसम्म पुग्दा कारको गतिमा कुनै बाधा भएन। निम्न माध्यमिक तहदेखि शिक्षकको मुखबाट सुन्दै आइएको यी महान वैज्ञानिकको जन्मघरको प्राङ्गणमा पहिलो पाइला पर्ने बित्तिकै अनुभूति नै अर्कै किसिमको भयो। खुसीको ब्यारोमिटर यसरी वात्तै बढ्यो कि त्यसको लेभलले सगरमाथाको टुप्पोमा पाइला राख्ने आरोहीको भन्दा कम थिएन होला। मनभित्र खुसी र उत्साहको भाव सञ्चारित भइरहेको थियो। कुन भावुकताले काम गर्यो कुन्नी त्यस पवित्र धरतीलाई हातले स्पर्श गरेर शीर्षमा पुर्याएँ। ओहो कस्तो भाग्यमानी म। यी महापुरुषलाई के भनेर सम्बोधन गरौँ? वैज्ञानिक, भौतिकशास्त्री, खगोलशास्त्री, गणितशास्त्री, धर्मशास्त्री, दार्शनिक, टक्सर प्रमुख, सांसद वा सर आइजक न्युटन। उनले सम्पन्न गरेका हरेक काम उत्कृष्ट छन्। ती सबै विधामा उनी विशिष्ट छन्। बहुमुखी प्रतिभाका धनी न्युटनलाई के भनेर लेखौँ? अल्लमल्ल छु। उनको जन्म सन् 1642 डिसेम्बर 25 को कठाङ्ग्रिने जाडोमा भएको थियो। करिब 400 वर्ष अघि बनेको उनको त्यो दुईतले जन्मघर जस्ताको तस्तै सामुन्ने देख्दा पत्याउनै सकिन। नियमित मर्मत सम्भागको कारण त्यस अवस्थामा रहेको होला भनेर अनुमान गरे। बाहिरै उभिएर एकछिन मानिसको भिड हेरेँ, त्यस घरले निकै पैसा कमाउला जस्तो लाग्यो। अनुमान गरेँ घर मर्मत र कर्मचारीको खर्च त प्रवेश शुल्कले नै धान्छ होला। उसै पनि कर्मचारी भन्दा स्वयंसेवक नै बढी देखिन्थे। उनको जन्मघरभित्र प्रवेश गर्न अघि छेउमै रहेको विज्ञान प्रयोगशालामा प्रवेश गरेँ। प्रकाशको परावर्तन र गुरुत्वाकर्षणको सिद्धान्तको बारेमा सामान्य मानिसलाई पनि बुझाउन सकिने प्रयोगात्मक सामग्रीहरू थिए त्यहाँ। त्यसलाई जोसुकैले पनि प्रयोग गर्न पाउँदो रहेछन्। न्युटनले पत्ता लगाएको आविष्कार र सिद्धान्तको प्रयोग गरिरहेका अवलोकनकर्ताहरू देखेर प्रयोग गर्न म पनि हौसिएँ। गुरुत्वाकर्षण र वस्तुको गति सम्बन्धमा त्यहाँ उपलब्ध सामग्री र उपकरणहरू आफैले प्रयोग गरेर हेरेँ। त्यहाँ भएका सबै प्रयोगात्मक सामग्री र उपकरण चलाएर केही जानकारी लिएँ। त्यहाँ भएका मध्ये मलाई प्रकाश बारे गरेको प्रयोग चाखलाग्दो र जानकारीमूलक लाग्यो। हाम्रो आँखाले सूर्यबाट आएको प्रकाशको किरणलाई सेतो रङमा मात्र देख्दो रहेछ, तर सूर्यको प्रकाशमा 7वटा रङ अर्थात् इन्द्रेणी रङ मिसिएको हुँदो रहेछ। त्यसलाई प्रिज्मबाट पास गराउँदा ती सबै रङहरू छुटिँदा रहेछन्। त्यसको प्रत्यक्ष प्रयोग गरेपछि सूर्यको रङ सम्बन्धी भ्रमको पर्दा खुल्यो। आँखाले देखेको सबै कुरा कहाँ सत्य हुँदो रहेछन् त? तिनलाई खुट्याउने अर्को साधन चाहिँदो रहेछ। त्यो प्रयोग गरेपछि मलाई लाग्यो आँखाले देखेको सत्य लाग्ने तर असङ्ख्य भ्रम पालेर बाँचेका हामी अल्पज्ञानी रहेछौँ। वास्तवमा ज्ञान र विज्ञानले मात्र हाम्रो भ्रमको पर्दा उघार्न सक्दछ। न्युटनको जन्मघरको परिसरमा रहेको प्रयोगशालामा केही प्रयोग गरेँ, पढेँ, टिपेँ अनि केही विज्ञान सम्बन्धी जानकारी लिएर बाहिर निस्केँ। त्यसपछि मेरो पाइला उनको जन्मघरतिर बढे। मूल ढोकाको छेउमा हजुरआमा उमेरकी स्वयंसेविकाले स्वागत गरिन्। घरका बारेमा सामान्य जानकारी दिँदै मेरो हातमा उक्त घरको नक्सा थपाउँदै उनले भनिन्, हरेक कोठामा स्वयंसेवक छन् र सम्बन्धित विषयमा जानकारी दिने सामग्रीहरू पनि छन्। मनमा लागेको कुरा बिना सङ्कोच सोध्न सक्नुहुनेछ। न्युटनको बारेमा तपाईँले सन्तुष्ट हुने गरी जानकारी पाउनुहुनेछ। उनले दिएको नक्सालाई पछ्याउँदै न्युटनको बैठक कोठा, डाइनिङ रुम, भान्सा, प्रयोगशाला र अध्ययन कक्ष सबै चाहे। अन्त्यमा साह्रै होचो ढोकामा टाउको ठोकिनबाट जोगाउँदै उनको जन्म भएको कोठामा पुगेँ। संसारका महान वैज्ञानिक जन्मेको कोठामा पुग्ने सौभाग्य पाउनु मेरो लागि कम खुसीको कुरा थिएन। चौडा कोठाको एक छेउमा ओढ्ने ओछ्यान सहितको एक बेड थियो। त्यही बेडमा उनको जन्म भएको रहेछ। त्यसलाई निकै बेर हेरेँ। हेरेर मात्र अघाएन, स्पर्श गरेँ। शिशु न्युटनलाई नै स्पर्श गरे जस्तो अनुभूति भयो। उनको जन्म कोठामा राखिएको एउटा सामग्रीले मेरो ध्यान खिच्यो। वास्तवमा महापुरुषहरू, विद्वानहरू दूरदृष्टिका हुन्छन्। आजभन्दा 350 वर्ष अघि न्युटनले भनेको कुरा अहिले हाम्रो देशको अवस्थासँग ठ्याक्कै मेल खाएको देख्दा छक्क परेँ। उनले भनेका थिए, हामीले धेरै पर्खाल बनायौँ तर पर्याप्त पुल बनाएनौँ। उनको आशय थियो गाउँ र सहरमा प्रशस्त भवनहरू बने तर तिनलाई जोड्ने पुलहरू बन्न सकेनन्। उनको उक्त भनाइअनुसार त हामी नेपालीहरू 350 वर्षपछि पो रहेछौँ जस्तो लाग्यो। वास्तवमा पुलको अभावमा तुइन चढेर विद्यालय जाने विद्यार्थीहरूका समाचार पढेर परदेशमा कयौँ पटक दुखी भएको छु। पुलको अभावमा आवश्यक खाद्यान्न र औषधि गाउँमा पुग्न नसकेको थाहा पाउँदा मन रुन्छ। गाउँमा उत्पादन भएका फलफुलहरू त्यहीँ सडेर गएको सुन्दा नरमाइलो लाग्छ। अरू देशमा एकदेखि अर्को टापु जोड्ने र समुद्रमाथि 50 किलोमिटर लामो पुल बनाइसके। साना खोला र नदीमा 25 मिटर लामो पुल पनि बनाउन सक्दैन सरकारले। जनताको पुलरूपी मन जोड्ने सरकार कहिले आउला नेपालमा? त्यहाँबाट निस्केर उनको अध्ययन कक्षमा पुगेँ। त्यहाँ सेवा दिन तयार भएर उभिएका एकजना स्वयंसेवकलाई न्युटन र उनका आविष्कारका बारेमा निकै जिज्ञासा राखेँ।
मेरो हरेक जिज्ञासाका तथ्यका जवाफ दिँदै गए। तिल चामले केस, त्यसमा पनि आधा तालु खुले, पारवाला चस्मा लगाएको यो खिरिलो ध्यानलाई उनले अन्त्यमा सोधे, के तपाईँ भौतिक शास्त्री हो? होइन होइन, म एक अवलोकनकर्ता मात्र हुँ, कहिलेकाहीँ लेख्ने सामान्य लेखक पनि हुँ। उत्तर सुनेर उनी मेरो अनुहार पढ्न थाले। उनलाई के थाहा, युरोपको तनाव र दौडधुपमा पाकेर झरेको केस, उकालो लाग्दो उमेर, त्यसमा पनि कम्प्युटरसँगको आध्यात्मिक सङ्गतले कमजोर बनाएका आँखामाथि अड्याइएको चस्माले मात्र भौतिक शास्त्री देखिँदैन थियो। हरेक यात्रामा पर्याप्त जानकारी बटुल्नु, लेख्नु र रमाउनु मेरो रुचि हो भन्ने कुरा उनलाई थाहा नहुन सक्छ। विज्ञानमा रुचि राख्नेहरू यहाँ आइ नै रहन्छन्। खास गरी उनीहरू मात्र यसरी नै निकै चासो राखेर जिज्ञासा राख्छन्। गत हप्ता मात्र अमेरिकाबाट भौतिकशास्त्रमा नोबेल पुरस्कार प्राप्त विद्वान आएका थिए। उनको जवाब सुनेर म हैरान भएँ। ओहो, अमेरिकादेखि आइजाक न्युटनको घर हेर्न आउँदा रहेछन्। आफू भने युरोप छिर्को 17 वर्षपछि बल्ल बल्ल त्यस पावन भूमिमा पुगेको थिएँ। नजिकैको तीर्थ हेला उखान सायद यस्तै सन्दर्भमा जन्मेको होला भन्ने लाग्यो। न्युटन जन्मनुभन्दा अघि उनका पिताको निधन भएको रहेछ। समय नपुगी जन्मिएकाले सानामा उनी एकदम कमजोर थिए रे। उनलाई मुस्किलले बचाइएको रहेछ। यस धरामा महान कार्य सम्पन्न गर्नका लागि मृत्युलाई जितेर आएका रहेछन् र त उनी 85 वर्षसम्म बाँचेका हुन्। रमाइलो चाहिँ के रहेछ भने खेतीपाती गर्ने उनका किसान पिताको नाम आइजक न्युटन नै रहेछ। आफ्नो पतिको सम्झनामा आमाले छोरालाई बाबुकै नाम दिइछन्। धनी किसान आइजक न्युटनको नामलाई गर्वे टुरो भौतिकशास्त्री आइजक न्युटनले अमर बनाइदिए। आइजक न्युटन बाबु छोराकै नाम भए पनि कामले गर्दा वैज्ञानिक आइजक न्युटन मात्र यस संसारमा बाँचेका छन्। 17औं शताब्दीको उत्तरार्धमा न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन गरेका थिए। एक दिन आफ्नै बगैँचामा आराम गरिरहेको बेलामा एउटा स्याउको दाना रुखबाट भुइँमा खसेको देखेपछि उनको जिज्ञासु मस्तिष्कमा असंख्य तर्कहरू आए। हाँगाबाट छुटिएको स्याउ माथि आकाशतिर नगएर किन भुइँमा खस्यो? सोही विषयमा खोज अनुसन्धान गर्न थाले। साँच्चै त्यो दिन स्याउ नखसेको भए के हुन्थ्यो होला? गुरुत्वाकर्षणको नियम पत्ता लगाउने न्युटन नभई अरू कोही नै हुन्थ्यो होला कि? अचानक मेरो दिमागमा एउटा चञ्चली प्रश्न जन्मिन्छ। आफूमा उठेको यो प्रश्नप्रति आफैलाई हाँसो उठ्छ। फेरि केही बेरमै कुरो गम्भीर लाग्छ र गम्छु, साँच्चै त्यो दिन स्याउ नखसेको भए के हुन्थ्यो होला? तर यसको उत्तर मेरो बसभित्र थिएन त्यति बेला पनि, किनभने यसको उत्तर खोज्नु न्युटनको वैज्ञानिक खोजको इतिहास विस्तृत रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। स्याउको गति र खस्ने प्रक्रियाको बारेमा गहन अनुसन्धान गरेपछि न्युटनले ब्रह्माण्डभित्रको गति र गुरुत्वाकर्षणको बारेमा वैज्ञानिक तथ्यहरू पत्ता लगाए। पृथ्वीमा गुरुत्वाकर्षण बल अर्थात् ग्राभिटी नामको एक शक्ति हुन्छ, त्यसले हरेक वस्तुलाई आफूतिर तान्छ भनेर प्रमाणसहित व्याख्या गरे। त्यस बेलाको समयमा कसैले नपत्याउने कुरा चन्द्रमाले पृथ्वीलाई चक्कर लगाउँछ भनी प्रामाणिक तर्क दिए। उनले प्रतिपादन गरेको गुरुत्वाकर्षण र गतिको सिद्धान्तमा टेक्दै वैज्ञानिकहरूले अहिले धेरै नयाँ प्रविधिको विकास गरेका छन्। त्यसकै आधारमा रकेट निर्माणदेखि अन्तरिक्षको यात्रासम्म हुने गरेको छ। वास्तवमा उनको वैज्ञानिक सिद्धान्त बिना आधुनिक विज्ञानको कल्पना पनि गर्न सकिँदैन। स्कुलको पढाइ सिधाएपछि न्युटन क्याम्ब्रिज विश्वविद्यालयमा भर्ना भएका थिए। मेधावी न्युटन पछि गएर त्यहीँका प्राध्यापक पनि भए। गणनको गणित विधि क्याल्कुलस बनाए। पाईको मान निकाल्ने नयाँ फर्मुला दिए। उनीहरूले ज्वारभाटाको नियम पनि पत्ता लगाए। क्याम्ब्रिज विश्वविद्यालयको प्रोफेसरबाट अवकाश पाएपछि उनले शाही टक्सारमा टक्सर वार्डेनको पदमा जागिर खाए। पछि त्यसैको प्रमुख बने। इङ्ल्यान्ड र स्कटल्यान्डको सिक्का आफ्नै रेखदेखमा ढलाइ गराए। उति बेला सट्टै दरमा निकै कमजोर रहेको पाउन्डलाई उनीले मजबुत बनाए। बेलायतकी महारानीले उनको कामबाट खुसी भई उनलाई सरको उपाधि दिइन् र त्यसपछि उनी सर आइज्याक न्युटनको नामले प्रख्यात भए। बेलायतमा विशिष्ट व्यक्तिहरूले मात्र पाउने सर उपाधि निकै ठुलो सम्मान हो। विज्ञानको इतिहासमा ग्यालिलियो पछिको महत्त्वपूर्ण वैज्ञानिक न्युटन मानिन्छन्। जीवनकालमा बेलायतको प्रतिष्ठित वैज्ञानिक संस्था रोयल सोसाइटी अफ लन्डनका सभापति भए। युनिभर्सिटी क्षेत्रबाट पार्लियामेन्ट मेम्बर बनेर संसद भवनमा पुगे। न्युटनको सक्रियता र कार्यक्षेत्रगत विविधता देख्दा यस्तो लाग्दछ राम्रै काम गर्नका लागि मात्र उनको जन्म भएको थियो। जीवनको वैयक्तिक पाटो पनि श्रद्धायोग्य छ। उनी अखण्ड बाल ब्रह्मचारी रहेछन्। आफ्नो सारा कमाई परोपकारी कार्यमा लगाउने त्यस्ता महापुरुषको सुत्ने कोठा, बैठक कोठा, भान्सा, डाइनिङ रुम, अध्ययन गर्ने कक्ष, जन्म कोठाको कुना काप्चा सबै चाहेँ, स्पर्श गरेँ। हेर्न बुझ्न केही बाँकी रहेन। त्यसपछि घर अगाडि रहेको उनको स्याउको बगैँचामा पुगे। यो त्यही स्याउको बोटो जसले न्युटनलाई गुरुत्वाकर्षणको नियम पत्ता लगाउन उत्प्रेरकको काम गरेको थियो। कस्तो गजब!
त्यो ऐतिहासिक रुख अझै जीवित छ। मलाई त न्युटनको जन्मघर भन्दा पनि त्यो स्याउको बोटको बढी माया लागेर आयो। आहा, न्युटनलाई वैज्ञानिक बनाउने त्यो महान स्याउको बोट, त्यो मलाई ज्ञानी महात्मा जस्तो लाग्छ। नजिकै गएर श्रद्धाले सुमसुमाएँ। निकै बेर त्यसलाई घुमी घुमी फोटो खिचेँ। लटरम्म स्याउ झुलिरहेको थियो। स्याउको दानालाई सुमसुमाएँ। के भो मन थाम्न सकिनँ। दायाँ बायाँ हेरेर मान्छेको नजर नपरेको मौका पारेर कस्तो नहोला भनेर एउटा स्याउ टिपेर खराममा पारिहालेँ। मेरी आम्मै, कति अमिलो हौ। स्याउको चुरिँदो अमिलोले दाँती कुडी जस्तो भयो। मुखभित्रको दायाँ बायाँ कुना कन्दाएर एकैचोटि सिरिङ्ग हुँदै सक्रिय भए। स्याउ बजारमा पाइने औसत स्याउभन्दा निकै अमिलो थियो। मैले अर्कोपल्ट मुखतिर लाने साहस पनि गर्न सकिनँ। तर लगत्तै आफूले ठुलो गल्ती गरेको महसुस भयो। डर पनि लाग्यो। भुइँमा त्यत्तिकै स्याउको दाना लडिरहेका थिए। त्यहाँको उठाएको भए पनि हुने हो। ओहो, गुरुत्वाकर्षणको नियम पत्ता लगाउने उत्प्रेरणा दिएको बोर्डको स्याउ पो टोकेँ त मैले। टोकेको त्यो स्याउ खुसुक्क त्यतै फालिदिउँ जस्तो पनि लाग्यो। तर न्युटनको प्रसाद ठानेर त्यसलाई फाल्न पनि सकिनँ। हत्त नपत्त कोटको खल्तीमा लुकाइहालेँ। कसैले देखेर उजुरी गरेको भए अवश्य पनि जरिवाना हुने थियो। प्रहरीको झन्डेटमा पर्ने थिएँ त होला। धन्न त्यो दुर्घटनाबाट बचेँ र सन्तोषको सास फेरेँ। घुमी घुमी त्यो ऐतिहासिक बगैँचाको चक्कर लगाएँ। फर्केर आएर फेरि त्यही ऐतिहासिक स्याउको बोट अगाडितिर उभिएँ। न्युटनको स्याउको रुख भनेर लेखिएको एउटा सानो सूचना पाटी बाहेक त्यो रुख करिब 400 वर्ष पुरानो हो भनेर पत्याउन सकिने कुनै आधार देखिनँ। तर त्यति नै पुरानो होइन भन्ने कुनै प्रमाण पनि मसँग थिएन। एकछिन त्यहीँ उभिएर सोचेर अल्मलिएँ। अनेकन तर्क र प्रश्नले मन उद्वेलित भएको थियो। मनले मात्र सोच्दा पहिले त्यही रुखलाई देखेर भावुक भयो। अहिले दिमाग लगाउँदा चाहिँ त्यसको वैज्ञानिकता र ऐतिहासिकतामाथि प्रश्न उठिरह्यो। यति फरक हुने रहेछ मान्छेको भावना र विचारको तहमा। मलाई त्यस प्रश्नले यति अँचेटिरह्यो कि जुन हालतमा पनि यसको उत्तर चाहिएको थियो। पछि फर्कँदा मूल ढोकामा बसेकी स्वयंसेवकलाई सोधेँ, माफ गर्नुहोला, के साँच्चै त्यही रुखबाट स्याउ झरेको देखेर न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाएका हुन् त? स्याउको बोटको आयु पनि त्यति लामो हुन्छ र? आजभन्दा करिब 200 वर्ष अघि आएको ठुलो आँधीहुरीले उक्त स्याउको बोट ढाल्यो। त्यसको मूल जरा जब्बर रहेछ। त्यही बोटको मूल जराबाट पलाएको स्याउको बोट अहिलेसम्म आँधी, हुरी, हिउँ र पानीसँग जुधिरहेको छ। हुरीले भाँचेको स्याउको बोटको काठ रोयल सोसाइटी अफ लन्डनको सङ्ग्रहालयमा सुरक्षित राखिएको छ। यस्तो जवाफ आएपछि मसँग थप प्रश्न गर्ने कुनै आधार रहेन। फेरि भावना पछि जुर्मुरायो। त्यो ऐतिहासिक स्याउको बोटलाई स्पर्श गर्न पाएकोमा आफूलाई भाग्यमानी ठाने। चर्चित ऐतिहासिक व्यक्तित्वको नाममा सुरक्षित यस्ता स्थलहरूमा पुग्दा अन्तिम चाहिँ मन उदास हुने गर्दछ। सुरुमा उत्साह, गर्व र खुसीले मन चहकिन्छ, अनि घुमाइसकेपछि आफ्नो परिवेशसित तुलना गर्दा अघिसम्मको त्यो हौसला उदासी र ग्लानीमा परिणत हुन्छ। त्यहाँ पनि त्यस्तै महसुस भयो। स्याउको बोटले गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुर्यायो। बुद्धको जन्मस्थान मायादेवी मन्दिर छेउमा पनि एउटा ऐतिहासिक रुख थियो, बोधि वृक्ष। तर सम्बन्धित निकायलाई त्यसको संरक्षण गरिरहनु पर्ने आवश्यकता भएन। उत्खनन र जीर्णोद्धारको के नाममा त्यसलाई काटियो, अनि कहाँ लगेर कगजले बेची खाए पत्तो छैन। त्यो एउटा साधारण रुख मात्रै थिएन, त्यसमा एउटा सिङ्गो सभ्यताको विचार दर्शनको इतिहास पनि थियो। तर स्वार्थी र मूर्खहरूलाई त्यसले केही फाइदा दिँदैन थियो। त्यसैले त्यसलाई बेपत्ता बनाइयो। त्यसलाई संरक्षण गरिराख्न पाएको भए त्यो कति गर्वको कुरा हुन्थ्यो। त्यसले एउटा ऐतिहासिकता अथवा धार्मिकतालाई मात्रै बचाइराख्दैन थियो, सँगसँगै पर्यटक हिसाबले पनि फाइदाजनक हुने नै थियो। अथवा त्यसलाई म्युजियममा मात्रै राख्न सक्यो भए पनि हुन्थ्यो नि। त्यसलाई स्पर्श गर्न पाउनेहरू सायद आफूलाई भागैमानी ठान्थे होलान्। सुकेको त्यस वृक्षको टुक्राले नेपालीको रुपियाँभन्दा डलर, युरो र पाउन्ड निकै फलाउँथ्यो। कसैले त्यसको खोजी गरे त हुने हो नि भन्ने लागिरह्यो। फर्किने बेला भइसकेको थियो। तुलना गरेर दुखी बन्ने ठाउँहरू अरू पनि थिए। नेपालको प्रथम वैज्ञानिक मानिएका गेहेन्द्र शमशेर राणाको नाम सम्झिन्छु। उनको घरलाई पनि यसरी नै संरक्षण गरेर राख्न सके विज्ञान, प्रविधि र अनुसन्धानमा लाग्न नयाँ पुस्तालाई केही प्रेरणा मिल्ने थियो कि यस विषयमा किन नेपाल सरकारले कहिले सोच्दैन। मनमनै सरकारसँग गुनासो गरेँ। गुनासो सँगसँगै रिसको पारो एकाएक उकालो लाग्न थाल्यो। उनका आविष्कारहरूको लगत तयार गर्ने, सङ्कलन गर्ने र त्यसका बारेमा अध्ययन गर्ने कामहरू गर्न सके कति राम्रो हुने थियो। तर फेरि मनमा लाग्यो, गेहेन्द्र शमशेरहरूको सम्झना, इज्जत अथवा उनीहरूको कार्यहरूको अध्ययन अनुसन्धान हुने अवस्था हाम्रो देशमा महान सञ्चालकहरूले सिर्जना गरिदिएको भए नेपालमा पनि वैज्ञानिक जन्मिएर अथवा नेपालमा पनि वैज्ञानिक छन् र भन्ने अवस्था कहिले आउने थिएन। यथार्थ न्युटनको बगैँचाको स्याउभन्दा पनि अमिलो थियो।
हिँड्ने बेलामा अचानक कोटको खल्तीमा अघि देखिराखेको स्याउ सम्झिन पुगेँ। गुरुत्वाकर्षणले खल्तीको स्याउलाई पृथ्वीतिरै तानिरहेको थियो भने मेरो मनले चाहिँ आफूतिर तानिरहेको थियो। त्यसका बावजुद पनि त्यो अमूल्य स्याउ सुरक्षित थियो। अलिकति टोकेर राखेको स्याउ खान मन लाग्यो, तर त्यसको अमिलो स्वाद सम्झेर आँटै नै आएन। एउटा हात खल्तीको स्याउसित खेलिरहेको थियो। म एकपटक त्यस स्याउलाई धित मरुन्जेल हेर्न चाहन्थेँ। त्यसपछि के गर्थेँ योजना बनिसकेको थिएन। कम्पाउन्ड बाहिर पुगिसकेको थिएँ। अब मैले डेन्जर जोन पार गरिसकेको थिएँ। खल्तीबाट स्याउ बाहिर निकालेँ। टोकेर राखिएको र पटक पटक गिजुलिएकोले त्यो कालो र घिनलाग्दो भइसकेको थियो। तैपनि त्यो मलाई प्यारो थियो। सुमसुम्याएँ, उल्टाइ पल्टाइ गरेर हेरेँ। भलै त्यस स्याउमा न्युटनको नामको ट्रेडमार्क थिएन, तर कुन प्रेमले हो मैले त्यसलाई फ्याँक्न सकिनँ। अन्तिममा न्युटनको प्रसाद सम्झी स्याउ टोक्दै कार पार्कतिर लम्केँ।